मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ केही समय अगाडि चाहिँ त्यो नागपासमा भर्याङ चढेर अलिकति माथि पुगेको अनि विश्वदाय र प्रदीपले समर्थन गरिसकेपछि थप भर्याङ चढौँला भन्ठानेको नागबाट झरेर मेरो आफ्नो अनुभव त्यो भयो तर नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले हिजोको घटना चाहिँ त्यो नाइन्टी नाइनतिर पुगिसकेपछि एउटा नाग हुन्छ नि लास्टमा हन्ड्रेड पुग्ने बेलामा खेल्दै खेल्दै गएको त्यहाँ पुगेपछि सट्टै एकैचोटि तल झरेको जस्तो भएको छ व्यक्तिगत रूपमा चाहिँ म नडान भन्छु हिजो म यहाँ दस बजे आउने मेरो योजना थियो म बिहान छ बजेबाट मेरो फोन खोलेर म म फोनमा अलि बदनाम छु भेटिन्न भनेर तर म हिजो टेलिफोन खोलेर पुरा समय मेरो पार्टी सभापतिको कल मलाई कतिखेर आउँछ भनेर म कुरेर बसेको म नेपाली कङ्ग्रेसको महामन्त्री हुँ म अहिले सांसद पनि हुँ र पार्टीको विधानको हिसाबले दुईजना महामन्त्री संसदीय दलको हामीहरू आजको दिनमा निर्वाचित दलको नेता हुनुहुन्छ र हामीहरू दुईजना महामन्त्री मात्र यसको पदेन सदस्य हो मैले समाचारमा के पढेँ भने मेरो सभापतिले पार्टीसँग छलफल गर्छु त्यसपछि म गठबन्धनको बैठकमा अन्तिम निर्णय गर्छु त्यो पार्टीभित्र त म पनि पर्छु अनिवार्य पर्छु त्यस कारणले गर्दाखेरि आजको मैले यहाँको सत्र मलाई लागेको थियो बेलुकाको सत्र मेरो छुट्छ होला भनेर किनकि म त्यो बैठकमा हुनुपर्छ छलफल गर्नुपर्छ भनेर लागेको थियो अब पार्टीकारले म भइरहेको छलफल होइन निवासमा भएको छलफल घर हो घरमा नबोलाइकन जाने कुरा पनि भएन तर म बोलाइनेमा त पर्सु पर्सु पर्नै पर्छ भनेर म टेलिफोन कुरेर म प्लेनको टिकट दस बजेलाई बाह्र बजे बाह्र बजेलाई दुई बजे सार्दै सार्दै बसेको त्यसैले म एक प्रकारले भन्ने हो भने म यहाँ आउँदै गर्दा चाहिँ एकदम अपमानित भएर आएको है यसलाई मैले मलाई मेरो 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 म जे मैले महसुस गरेँ त्यो कुरा मैले सेयर गरेको हो तर यो भनिरहँदै गर्दाखेरि फेरि आज हिजोको घटना पछाडि आज सम् यो पहिलो मञ्च जहाँ एक कुरा राख्ने मौका पाएको छु देशैभरिको नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध भएको साथीहरूलाई चाहिँ हार जितको अहिलेको एउटा एउटा प्रकरण हो सक्यो नेपाली कङ्ग्रेस पार्टी फेरि राइज गर्छ फेरि उठ्छ उठाइन्छ र यसलाई फेरि सबै साथीभाइले यसलाई जसरी नेपाली कङ्ग्रेस पार्टी भनेर भन्न साथै हामीहरू जतिखेर पार्टीमा जोइन गऱ्यौँ त्यो बेलामा पार्टीसँग जोडिने कुरा जुन हामीलाई एउटा प्रतिष्ठाको विषय हुन्थ्यो गौरवको विषय हुन्थ्यो त्यो कुरा फेरि यसलाई बनाइन्छ लिएर आइन्छ यतिखेर चाहिँ म यो नेपाली कङ्ग्रेस पार्टीलाई रिभिल्ड कसरी गर्ने यसलाई सुदृढ कसरी बनाउने यसलाई शुद्ध कसरी बनाउने यसलाई सबल कसरी बनाउने त्यो म हामी त्यही कुरा सोचिरहेका छौँ त्यही कुरा चिन्तन गरिरहेका छौँ यो हारजितको प्रकरणको कुरा एकछिन आयो सक्यो